नेपाली जनताले 2100 वर्ष पुरानो राजतन्त्र, सामन्ती राजतन्त्र, 250 वर्ष पुरानो शाही राजतन्त्रलाई लात्ताले हिर्काएर उसको श्रीपेज खोसेर उनलाई जंगललाई पठाउन सकेको छ भने अब केपी ओलीको निरङ्कुशता चुटकीको भरमा ध्वस्त हुनेछ। हेर्नु होला, केही महिनाभित्र केपी ओलीको यो स्वेच्छाचारिताको अन्त्य हुनेछ। केपी ओलीलाई हामीले पार्टीको अध्यक्ष पदबाट निकालेका छौँ। अब सदस्यबाट पनि हामी स्पष्टीकरण सोधेर निकाल्ने अन्तिम बिन्दुमा पुगिसकेका छौँ। जुन मान्छेले पार्टीको निर्णय मान्दैन, जुन मान्छेले पार्टीको निर्देशन मान्दैन, जुन मान्छे अनुशासनको अधीनमा बस्न चाहँदैन, पार्टीमा छलफल गर्न चाहँदैन, पार्टीको बैठकमा पनि आउन चाहँदैन, तर जनयुद्धलाई अपमान गर्ने क्रममा जनयुद्ध त कुहिएको फर्सी। म प्रश्न गर्छु केपी ओलीजी, वरिपरि बसेका बादल र तोप बहादुर ठुला फर्सी हुन् कि होइनन्? यदि त्यसै हो भने त्यो दुईटा फर्सीहरू जो कुहिएका हुन् त्यो दुईटाले कुहाउनेवाला छन्। त्यहाँ केही सानो केही समूह रहे पनि त्यो ख्याल गर्नु। त्यसै गरी आज चाहिँ केपी ओलीले व्यङ्ग्य गर्दै मैले त बादरहरू जम्मा गरेर घर बनाउन खोजे, माओवादी जनयुद्धहरू नेताहरूलाई अपमान गर्दै भनेका छन्। तथाकथित लोकतन्त्रको खोल भिरेको लोकतन्त्र विरोधी तत्त्व हो केपी ओलीको राष्ट्रवाद। खोक्रो राष्ट्रवाद हो र केपी ओली देशलाई कमजोर पार्ने, मुलुकलाई कमजोर पार्ने, देशको राजनीतिलाई अस्थिरतातर्फ धकेल्ने घनघोर राष्ट्रघाती हुन्। जनमुक्ति सेनाका कमरेडहरू यहाँ हुनुहुन्छ भने कान खोलेर सुन्नुहोस्। म पनि मन्त्री थिएँ, बहालवाला मन्त्री थिएँ, मन्त्रालयमा थिएँ। घाइतेहरूलाई घोक्राउँदै 2 जना पुलिसले लिएर आए मेरो मन्त्रालयमा। किन भन्दा बादलले हामीलाई कसैलाई पनि भित्र छिर्न नदिने भन्ने निर्देशन गरेको छ भने त्यसपछि 11 दिनसम्म घाइतेलाई थुन्ने गृहमन्त्री को हो? च्यालेन्ज छ बादल हो। जनमुक्ति सेनाका कुरा गर्ने आज र यो सांस्कृतिक टोलीको तर्फबाट हामी हार्दिक नदिएको केही काम गर्न नदिएको भनेर उहाँले जुन आरोप लगाउँदै हुनुहुन्छ, केवल यो मात्रै कुरा हो कि उहाँले मुलुकलाई बर्बाद पार्न खोज्नुभयो, जबकि पार्टी जानुपर्ने अन्यत्रै थियो। पार्टी हिँड्नुपर्ने बाटो त्यो समृद्धिको बाटो थियो, समाजवादको बाटो थियो। कमरेड ओलीले त्यो गर्न नदिएपछि त्यसमा तानातानी भयो। पाइदैन
कार्य गुछिएको छ। आदरणीय जनसमुदायहरू, हाम्रो पार्टीका दुई अध्यक्षहरू स्टेजमा प्रवेश गरिसक्नु भएको छ। हाम्रो यो प्रदेशको इन्चार्ज कमरेड ताली पिटेर स्वागत गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो आसन ग्रहण गरिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो पार्टीका अध्यक्ष कमरेड माधव कुमार नेपाललाई आफ्नो आसन ग्रहण गरिदिनका निम्ति भन्न चाहन्छु। आदरणीय जनसमुदायहरू, तपाईहरू आफ्ना ठाउँमा बसेर यो कार्यक्रममा सहभागी हुन हाम्रो आर्थिक समृद्धि र विकासको लडाई हो। हामी त्यसमा जुट्नेछौँ र समाजवाद उन्मुख संविधानमा हामीले लेखेका थियौँ। अब समृद्धिका मतलब समाजवादका खाका हामीले कोरेछौँ भन्दा फेरि हामी लडाइँको एउटा मैदानमा फेरि आउन तपाईँलाई आह्वान गर्न हामी बाध्य भयौँ। यस बाध्य हुँदाहुँदै पनि हामी फेरि के आशा गर्छौँ भने नेपालमा कारणले हाम्रो नेताका विरुद्ध हामी फेरि सङ्घर्ष गर्नु पर्यो भयो। त्यसमा तपाईँ सबैले सहयोग गर्नुहुनेछ र कार्यक्रममा सबै ठाउँमा जुट्नुहुनेछ र अहिले भागदौड पनि छ। अतिथिहरू र आम जनसमुदायहरूमा जनसांस्कृतिक महासङ्घ नेपालको तर्फबाट र यो सांस्कृतिक टोलीको तर्फबाट हामी हार्दिक नेपाली जनताले चाहे जस्तै सामाजिक न्याय समृद्धि होस् भन्ने चाहेर नै मलाई प्रधानमन्त्रीको लोभ छैन। आधा आधा समय प्रधानमन्त्री भनिए पनि पार्टीलाई मैले राम्रोसँग चलाउन पाउने हो भने मैले प्रधानमन्त्रीको लोभ मलाई छैन। तपाईँ नै खानुहोस् भने 5 वर्ष, तर अहिले त उहाँ त 5 वर्ष होइन 3 वर्ष नपुग्दै संसद भङ्ग गर्ने, तानाशाही लागू गर्ने, नेपाली जनताले जुन समानता खोजेका थिए, हामीले घोषणा पत्रमा जो समृद्धिका कुरा गरेका थियौँ, हामीले दलाल पुँजी र नोकरशाही पुँजीलाई नियन्त्रण गर्ने कुरा गरेका थियौँ, राष्ट्रिय पुँजीको विकासको कुरा गरेका थियौँ, हामीले निजी क्षेत्र र सार्वजनिक क्षेत्र मिलेर विकासको एउटा नयाँ युगतिर लाने कुरा गरेका थियौँ, हामीले सहकारीलाई समाजवादको आधार निर्माणको प्रक्रिया भनेर मानेका थियौँ। तर आज केपी ओलीले यी सबै जनताको सपनामाथि कुठाराघात गर्ने, संविधानलाई अतिक्रमण गर्ने, लोकतन्त्रको हत्या गर्ने र कहीँ न कहीँ आफू फेरि श्री 3 महाराजधिराज बन्ने जो सपना देखेका छन्। नेपाली जनताले 2100 वर्ष पुरानो राजतन्त्र, सामन्ती राजतन्त्र, 250 वर्ष पुरानो शाही राजतन्त्रलाई लात्ताले हिर्काएर उसको श्रीपेज खोसेर उसलाई जङ्गललाई पठाउन सकेको छ भने अब केपी ओलीको निरङ्कुशता चुट्कीको भरमा ध्वस्त हुनेछ। हेर्नु होला, केही महिनाभित्र केपी ओलीको यो स्वेच्छाचारिताको अन्त्य हुनेछ। नेपाली जनता विजयी हुनेछन् र हामी एउटा नयाँ युगतिर देशलाई लिएर जानेछौँ। हामी किसानहरूका समस्या हल गर्नेतिर केन्द्रित हुनेछौँ। हामी युवाहरूलाई रोजगारी दिने आयोजनातिर केन्द्रित हुनेछौँ। हामी विकास र समृद्धिका नयाँ योजना लिएर आउनेछौँ। हामी यो देशमा तराई, मधेस, पहाड, हिमाल सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई समानता र स्वतन्त्रताको नयाँ युगतिर लिएर जानेछौँ। जुन मूल पार्टीलाई अहिले पुष्पकमल दाहाल प्रचण्डले र अहिले मूल पार्टीको झन्डै 70% केन्द्रीय कमिटीका सदस्यहरूले मलाई अध्यक्षमा निर्वाचित गरेका छन्। केही पार्टी नै मूल पार्टी हो। केपी ओलीलाई हामीले पार्टीको अध्यक्ष पदबाट निकालेका छौँ। अब सदस्यबाट पनि हामी स्पष्टीकरण सोधेर निकाल्ने अन्तिम बिन्दुमा पुगिसकेका छौँ। जुन मान्छेले पार्टीको निर्णय मान्दैन,
जुन मान्छेले पार्टीको निर्देशन मान्दैन, जुन मान्छे अनुशासनको अधीनमा बस्न चाहँदैन, पार्टीमा छलफल गर्न चाहँदैन, पार्टीको बैठकमा पनि आउन चाहँदैन, उहाँलाई पार्टीको बैठक भन्यो भने काउछो हुन्छ, काउछो पोल्छ उहाँलाई। बैठकमा गइसकेपछि छलफल हुन्छ, बहस हुन्छ, तर्क वितर्क हुन्छ, आलोचना हुन्छ, गुनासो पोखिन्छ, काम व्यतीत भयो भन्ने कुराहरू आउँछन्। ती सबै कुरालाई सुन्न सक्नुपर्छ। कम्युनिस्टहरूमा धैर्यता हुन्छ, सहिष्णुता हुन्छ, सबैको कुरा सुन्ने आँट पनि हुन्छ, साहस पनि हुन्छ र सही गरेको छ भने प्रश्न पार्ने हो, व्यथित भएको छ भने स्वीकार गर्ने हो, गल्तीलाई स्वीकार गरेर सच्याएर फेरि अगाडि बढ्ने हो। हामीले सिकेको मार्क्सवाद, हामीले सिकेको कम्युनिस्ट संस्कार भनेको यही हो र हामी यही सिकाउन चाहन्छौँ तपाईँहरूलाई। त्यसो हुनाले म त्यो दिनलाई सम्झिन चाहन्छौँ। त्यही मङ्सिर 5 गतेका दिनमा त्यो विशाल सभा भएको थियो यहाँ ज्ञानेन्द्रका विरुद्धमा र मैले घोषणा गरेका थिएँ अब ज्ञानेन्द्रका विरुद्धमा यो बुटवलबाट एउटा सुनामी सृष्टि भएको छ। ज्ञानेन्द्रको तानाशाहीलाई यही सुनामीले बगाएर लानेछ, समाप्त पारी छाड्नेछ र त्यसको सुरुवात तपाईँहरूले गर्नुभएको थियो। तत्कालीन लुम्बिनी अञ्चल त्यति बेलाको मूल केन्द्र, अहिले पनि एउटा महत्त्वपूर्ण केन्द्र भएको यो लुम्बिनीको बुटवल र सिङ्गो वरिपरिका सबै क्रान्तिकारी जनसमुदायलाई त्यतिखेर खेल्नु भएको भूमिकालाई स्मरण गर्दै म फेरि पनि क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। अहिले हामी सही ठाउँमा छौँ, सही अडानमा छौँ। हामी पदको निम्ति मरिहत्ते गर्नेहरू होइनौँ। हाम्रो व्यक्तिगत विरोध केपी ओलीसँग छैन। हाम्रो चिन्ता आन्दोलनसँग छ। हाम्रो चिन्ता जनताको समस्या पीडा वेदनासँग छ। हाम्रो चिन्ता सुशासन कसरी कायम गर्ने भन्ने कुरासँग छ। दलितहरूको माथि भइरहेका भेदभावलाई कसरी अन्त्य गर्न सकिन्छ, सुकुम्बासीको समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ, यी हाम्रा मिडियाका साथीहरू यो समाजमा चेतना जगाउन चाहनुहुन्छ, परिवर्तनको सन्देश दिन चाहनुहुन्छ, जनतालाई जागरुक बनाउन चाहनुहुन्छ, उहाँहरूको मर्यादाको रक्षा गर्ने कुरामा चिन्ता छ। हामीलाई चिन्ता छ ती सबै उत्पीडित समुदायहरू, ती सबै गरिब शोषित पीडित जनताहरू, ती सबै बेरोजगार युवाहरू, ती महिला दिदी बहिनी र दाजुभाइहरू, ती सबैको समस्यालाई कसरी हल गर्न सकिन्छ भन्ने कुरामा हाम्रो चिन्ता छ। यति धेरै खरानी नघोष, यति धेरै खरानी नघोष, कमसे कम ऐनामा हेर्दा आफ्नो अनुहार देखिने गरी गर्छ। भोलि गएर तिमीहरूले आफूले आफैलाई चिन्ने छैनौ, आफूले आफैलाई चिन्ने छैनौ। तिमीहरूको इतिहास हामीले बताइदिनु पर्नेछ, त फलानु गाउँमा जन्मिएको भनेर। त्यसकारण साथीहरू म यति मात्रै भन्न चाहन्छु। एकजना अहिलेका मन्त्रीले भनेछन् हामी जनमुक्ति सेनालाई, वाह जनमुक्ति सेनालाई। म यही वर्ष अगाडिको घटना म यहाँलाई सुनाउन चाहन्छु। यी गृहमन्त्री अहिले पनि मन्त्री छन्। जनमुक्ति सेनाका कमरेडहरू यहाँ हुनुहुन्छ भने कान खोलेर सुन्नुहोस्। म पनि मन्त्री थिएँ, बहालवाला मन्त्री थिएँ, मन्त्रालयमा थिएँ। घाइतेहरूलाई घोक्राउँदै 2 जना पुलिसले लिएर आए मेरो मन्त्रालयमा। किन भन्दा बादलले हामीलाई कसैलाई पनि भित्र छिर्न नदिने भन्ने निर्देशन गरेको छ भने। त्यसपछि 11 दिनसम्म घाइतेलाई थुन्ने गृहमन्त्री को हो? ज्ञानेन्द्र छ बादल हो। जनमुक्ति सेनाका कुरा गर्ने आज, जनमुक्ति सेना कालीबहादुर चाहिने आज। हिजो कालीबहादुर जस्ता लाखौँलाई मुद्दा लाउनुपर्छ, जेल हाल्नुपर्छ, क्यान्सरमाटीको पैसा खोइ भन्नेहरू आज काठी च्याप्दै हिँड्ने लाज लाग्छ। त्यसकारण साथीहरू म एउटा मात्रै कुरा यहाँहरूको अगाडि भन्न चाहन्छु।
कि आज हामीले प्राप्त गरेका अधिकारहरू यी हाम्रा मात्रै होइनन्, अमुक व्यक्तिका मात्रै होइनन्। यहाँ हाम्रो मधेसका जनसमुदायहरू आउनु भएको छ। मैं इतना जानता हूँ कि इस संविधान में हमने किसी व्यक्ति के लिए, किसी एक समुदाय के लिए हमने नहीं लिखा था। वो जनता का संविधान है, खुद जनता ने संघर्ष द्वारा लिखा हुआ संविधान है ये। और उसमें लिखा गया है कि उसमें मधेसी जनता, वो हरी झंडी जो मुस्लिम का प्रतीक है, वो मुस्लिम का प्रतीक इस संविधान में धर्मनिरपेक्षता के लिए रखा गया है। आज एक मंत्री कह रहा है कि हम राजतंत्र देंगे। लाओ राजतंत्र लड़ने के लिए हम तैयार हैं। लाओ राजतंत्र। दम है किसी का? दम है लेके दिखाओ। तो सही बोलना चाहिए, कम से कम बोलते हुए पागल नहीं होना चाहिए, संयम होना चाहिए बोलते हुए। इतिहास में क्या है, कैसा निर्माण हुआ था इतिहास। इसलिए समावेशी लोकतंत्र, प्रजातंत्र, चाहे जो कुछ भी आप कहें, वो नेपाली जनता का, मधेसी जनता का, सब समुदाय का, जनजाति का, भाषा भाषी का, सबका अधिकार जो संविधान में है। आज ओली ने यही किया है कि मैं ये भी कर सकता हूँ, प्रदेश भी विघटन कर सकता हूँ, मैं संविधान भी विघटन कर सकता हूँ। अरे भाई तुम क्या करोगे? तुम्हारे जैसे तानाशाह कितने आए कितने गए, इतिहास में किसी का वो नहीं है। इसलिए मैं ये कहता हूँ, आम मनुष्य समुदाय फिर एक बार हमारी जिम्मेवारी इतिहास ने हमारे कंधे में ले लिया है, वो पूरा करना है। सब मिलकर पूरा करेंगे। वो डट के मैदान में पूरा करना है, भाग के नहीं, डट के करना है। इतना कहता हूँ, सब भाई को सलाम करते हुए आप लोग तथाकथित लोकतन्त्र को खोल भिरेको लोकतन्त्र विरोधी तत्व हो केपी ओलीको राष्ट्रवाद, खोक्रो राष्ट्रवाद हो। र केपी ओली देशलाई कमजोर पार्ने, मुलुकलाई कमजोर पार्ने, देशको राजनीतिलाई अस्थिरतातर्फ धकेल्ने घनघोर राष्ट्रघाती हुन्, राष्ट्रलाई बर्बाद गर्ने व्यक्ति हुन्। त्यसो भएर उनको राष्ट्रवादको मखुण्डो उदाङ्गो भएको छ। र अन्तिममा म भन्न चाहन्छु, अब केपी ओली बिनाको कम्युनिस्ट पार्टी हामी चलाउँछौँ। अहिलेसम्म केपी ओलीले कम्युनिस्ट पार्टी चल्न दिएनन्, केपी ओलीले कम्युनिस्ट पार्टी बनाउन दिएनन्, केपी ओलीले मुलुकलाई समृद्धिको दिशातर्फ अगाडि लग्न दिएनन्। त्यसो भएको हुनाले केपी ओली बिनाको कम्युनिस्ट पार्टी मात्रै सही अर्थमा सच्चा कम्युनिस्ट पार्टी हुन्छ, सच्चा मार्क्सवादी पार्टी हुन्छ, जनताको पार्टी हुन्छ, शोषित पीडित सर्वहारा श्रमजीवी वर्गको पार्टी हुन्छ। तसर्थ यो दिशातर्फ आज तपाईहरु जति पनि उपस्थित हुनु भएको छ, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि, नेपाल राष्ट्रको रक्षाको लागि र कम्युनिस्ट पार्टीको रक्षाको लागि तपाईहरु आफ्नो आफ्नो ठाउँबाट डटेर अगाडि बढ्नुहोस्। नदिएको केही काम गर्न नदिएको भनेर उहाँले जुन आरोप लगाउँदै हुनुहुन्छ, केवल यो मात्रै कुरा हो कि उहाँले मुलुकलाई बर्बाद पार्न खोज्नुभयो, जबकि पार्टी जानुपर्ने अन्यकै थियो। पार्टी हिँड्नुपर्ने बाटो त्यो समृद्धिको बाटो थियो, समाजवादको बाटो थियो। कमरेड ओलीले त्यो गर्न नदिएपछि त्यसमा तानातानी भयो। जब कमरेड ओलीले जनतासँग विकासका, निर्माणका, समृद्धिका जे वाचा गर्नुभयो, उहाँले एक्लै पुरा गर्न सक्नुहुन्न थियो, मनमौजी तरिकाले पुरा गर्न सक्नुहुन्न थियो। उहाँले पार्टीलाई साथमा लिनु पर्थ्यो, संसदलाई साथमा लिनु पर्थ्यो। उहाँले त्यो सक्नु भएन। पार्टीमा अल्पमतमा पर्नुभयो, संसदमा अल्पमतमा पर्नुभयो अनि आफ्ना सारा असफलता लुकाउनका लागि उहाँले संसद विघटन गरेर मुलुकलाई अर्को सङ्कटमा हाल्नुभयो। यसर्थ आज हामीले यहाँ खडा भएर दुईजना अध्यक्ष कमरेडलाई राखेर हामीले भन्छौँ कि अबको पार्टी, यो पार्टी अब हामी निर्माण गर्दै गरेको पार्टी, कमरेड ओलीले छोडेको पार्टी, कमरेड ओलीलाई त्यो उनको चाहिँ मर्यादाले दिने, उनको जिम्मेवारी र पदले मर्यादाले दिने विषय होइन, तर त्यसै गर्न रमाउँछन् ओलीजी। र आज
दुईवटा फर्सी हो कि यो हजारौं हजार फर्सी हो? तर म प्रश्न गर्न चाहन्छु, माओवादी जनयुद्ध, विभिन्न जनआन्दोलन जसले आज केपी ओली त्यो कुर्सीमा छन्, तर जनयुद्धलाई अपमान गर्ने क्रममा जनयुद्ध त कुहिएको फर्सी। म प्रश्न गर्छु केपी ओलीजी, वरिपरि बसेका बादल र तोप बहादुर ठुला फर्सी हुन् कि होइनन्? यदि त्यसै हो भने त्यो दुईटा फर्सीहरू जो कुहिएका हुन् त्यो दुईटाले कुहाउनेवाला छन्। त्यहाँ केही सानो केही समूह रहे पनि त्यो ख्याल गर्नु। त्यसै गरी आज चाहिँ केपी ओलीले व्यङ्ग्य गर्दै मैले त बादरहरू जम्मा गरेर घर बनाउन खोजे, माओवादी जनयुद्धहरू नेताहरूलाई अपमान गर्दै भनेका छन् र हामीले भनेका छौँ। र म यहाँ भन्न चाहन्छु, होइन, त्यो जनयुद्ध महान थियो, हिजोको जनआन्दोलन महान थियो, जसले आजको लोकतन्त्र स्थापना गरेको हो, जसले आजको समावेशिता, जसले आजको सहभागितामूलक लोकतन्त्र, जसले आज गणतन्त्र र जनताको छोरी राष्ट्रपतिको रूपमा अभिभावकको रूपमा रहने अवस्था बनेको हो, जसले आज केपी ओलीलाई त्यो कुर्सीमा पुर्याएको छ, त्यो जनयुद्ध हो, त्यो जनआन्दोलन हो, त्यो मधेस आन्दोलन लगायतका विभिन्न आन्दोलन हुन्। तर आज त्यो जसलाई व्यङ्ग्य गर्न खोजिएको छ, आफैलाई व्यङ्ग्य भइरहेको छ, जसलाई बादर भनेर चाहिँ गरिएको छ, तर चाहिँ रामबहादुर थापा बादल र तोप बहादुरको रूपमा दायाँ र बायाँ दुईटा ठुला ढेडु बादरहरू छन्। त्यो बुथ कसरी बन्ने हो, त्यो घर कसरी बन्छ, म प्रश्न गर्न चाहन्छु। तर यो मूल घर हो। 15 वर्ष नेकपा एमाले जनताको बहुदलीय जनवाद र चाहिँ जनआधारित पार्टी निर्माण गर्ने अभियानको नेता कमरेड माधव नेपाल, जो आज यहाँ मूल नेताको रूपमा हुनुहुन्छ, कमरेड झलनाथ खनाल, कमरेड युवराज गेवाली, कमरेड घनश्याम भुषाल लगायतका दर्जनौं विचार, राजनीति, आन्दोलन दुःख गर्नुभएका नेताहरू यहाँ हुनुहुन्छ, जसले विचार, राजनीति र जनआधारित पार्टी निर्माण गर्नुभयो। त्यसै गरी कमरेड प्रचण्ड जसले जनयुद्ध, जनआन्दोलन, शान्ति प्रक्रिया, आजको संविधान निर्माणसम्मको एउटा महान आन्दोलनको नेतृत्व गर्नुभयो। जनवादी क्रान्ति पुरा भयो र दुवै पार्टीले विश्लेषण गर्यो, अब समाजवादतिर जाने, समाजवादमा जानको लागि यो पार्टी नेकपा बनेको हो, नेपाल कम्युनिस्ट पार्टी बनेको हो। र आज दुई नेताहरू जसले विशाल आन्दोलनको नेतृत्व गर्नुभयो, उहाँहरू आज अध्यक्षको रूपमा हुनुहुन्छ। यो मूलधार हो, यो आन्दोलन मूल आन्दोलन हो, नेपाल कम्युनिस्ट पार्टी नेकपा यो हो। ओली र ओलीको सानो गुट छ, केही फर्सी कुहिएका फर्सीहरू रहेका छन्, केही ढेडु बादरहरू त्यहाँ रहेका छन्, केही खुस्केका नोट बोल्टहरू त्यहाँ लागेका नट बोल्टहरू त्यहाँ छन्। हामी यो भन्न बाध्य छौँ सवालको जवाफ गर्दा। सपना छ हाम्रो, हामी नै हो सगरमाथा चढिदिने, आदि बनेर विश्व चिहाउने। फुटफुट र खण्डितका कुरा नगर, बरु जीवनका कुरा गर, जिउनुको अर्थ हेर। सामने बसुन्ने लाची छ हाम्रो, भएका मेटाउने सपना हो हाम्रो। हाम्रो भएका मेटाउने सपना हो हाम्रो, हामी नै हो सागर माथा चढिदिने, आँधी बढेर
फूट खण्डित कुरा नगर आत्मा समर्पणको कुरा नगर बरु जीवनको कुरा गर जिउनुको अर्थ हेर बरु जीवनको कुरा गर जिउनुको अर्थ हेर धन्यवाद। विभिन्न जिल्लाहरूबाट पार्टी प्रवेशको कार्यक्रमलाई हामी आगामी दिनमा व्यवस्थित ढङ्गले अगाडि बढाउने कुरा पनि म आम जनसमुदायलाई यो कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु र हाम्रो पार्टी अध्यक्ष कमरेडहरूलाई यहाँबाट हामी बिदा गर्दैछौँ। म यो कुरा सबै आदरणीय जनसमुदायहरूलाई ताली पिटेर हात हल्लाएर उहाँहरूलाई बिदाई गर्दिन अनुरोध गर्न चाहन्छु। उहाँहरूको तपाईँहरूसँग मैले एउटा स्थापित कलाकार एउटा गीत प्रस्तुत गर्न गइराखेको छु। हाम्रो कार्यक्रम समापन। थ्याङ्क यू सो मच आदरणीय अपार दाईलाई जन्मदिनको हार्दिक शुभकामना। दाई आज फेसबुकमा देखिरहेको थिएँ। अपार दाईको जन्मदिनको शुभकामना सहित